रेकर्डिङ गर्दै आज मलाई 2-4 पल्ट हेर्न मिलोस् भनेर ठीक छ मैले रेकर्डिङलाई आज पनि स्टार्ट गर्दै हो रेकर्डिङ त्यो फाइल्सको अन्डरमा गएर बसिरहेको हुन्छ त्यहाँ गएर हेर सजिलै भेट्छौ ल हेर DBMS used in ER notation है के सरी symbol used DBMS symbol used in ER notations ER डायग्राम बनाउँदाखेरि ER भनेको इन्टिटी रिलेसनशिप हो ER को नर्मली यो धेरैले सर्ट नाम बनाउँदा यसको फुल मिनिङै बुझिन्छ हैन अब हामीलाई ध्यान कुरा थाहा पाउनु पर्यो है अब यो रेक्टेंगल हुन्छ हेर त इन्टिटीलाई कसरी लेख्नु पर्यो रेक्टेंगलको रूपमा तिमीले इन्टिटी लेख्नु पर्यो नि यस्तो रेक्टेंगल बनाउँछौ ठीक छ डायमन्ड बनाउनु पर्यो रिलेसनशिप दुईटा इन्टिटी बीचको रिलेसन गराउनु पर्यो डायमन्ड हैन हामीले यस्तो एक्जाम्पल हेरिसक्यौं हो रिलेसनशिप हो त्यो डबल डायमन्डको मिनिङ के हो यो वीक इन्टिटी सेट हो डबल हामीले के पढ्यौं वीक इन्टिटी सेट पनि पढ्यौं यसको आफ्नो एक स्ट्रङ प्राइमरी की हुँदैन यो अर्कोको आइडेन्टिटीसँग डिपेन्डेन्ट हुन्छ वीक इन्टिटी सेट भनेको हैन अनि यहाँ डबल रो छ यदि रिलेसनसँग चाहिँ यस्तो रिलेसनसँग डबल लाइन आउँछ भने र यहाँ यसरी इन्टिटी छ भने यो इन्टिटी चाहिँ के टोटल पार्टिसिपेसन हो केमा यो रिलेसनमा इज द टोटल पार्टिसिपेसन अफ इन्टिटी इन रिलेसनशिप यो आर भन्ने रिलेसनमा यो इ चाहिँ के हो टोटल पार्टिसिपेसन हो अब प्राइमरी की चाहिँ नर्मल्ली यो चाहिँ हामी एट्रिब्युट्सहरु यसरी लेख्छौं ठीक छ एट्रिब्युट्समा चाहिँ एट्रिब्युट्सहरु चाहिँ कसैले रेक्टेंगल पनि बनाइरहेको हुन्छ कसैले के हुन्छ रेक्टेंगल पनि बनाइरहेको हुन्छ तर रेक्टेंगल खासै बनाउँदैनौं है हामीले एट्रिब्युट्स केलाई बनाउने इलिप्टिकललाई बनाउने यो एट्रिब्युट्स हो यहाँ जस्तै नेम एज रोल नम्बर राख्नु पर्यो अब यो एट्रिब्युट्स चाहिँ यहाँ छैन यहाँ नभएको कुरा तिमीलाई भनिरहेको मैले यो एट्रिब्युट्समा यसरी स्ट्रेट लाइन दिएको छ यहाँ मैले ए लेखेँ भने ए देखेर ए को अन्डर गरेको छ यो के हो प्राइमरी ए इज द प्राइमरी की भन्ने हो कुरो बुझ्यौ ए चाहिँ के हो प्राइमरी की हो भन्ने यो अन्डरलाइनको मिनिङ के हो अब तिमीले आफै बुझ्नुपर्छ है प्राइमरी की हो अब एट्रिब्युट्स अन्तर्गत हामीले एट्रिब्युट्स नम्बर अफ एट्रिब्युट्स पढ्यौं यो एउटा एट्रिब्युट्स हो हैन अर्को यो अर्को एट्रिब्युट हो यसरी डबल एट्रिब्युट छ यो बी भनेको के हो मल्टी भ्यालु यसको दुईटा भ्यालु हुन्छ जस्तै मोबाइल नम्बर इमेल हैन मान्छेको स्किलमा के हुन्छ मान्छेको मल्टिपल स्किल हुन सक्छ इमेल मल्टिपल हुन सक्छ मोबाइल नम्बर मल्टिपल हुन्छ मल्टिपल भ्यालु के भयो यसरी डबल इलिप्सको रूपमा आयो यसलाई मल्टी भ्यालु भन्छौं जस्तै अब अर्को भनेको यसरी डट डट इलिप्स बनाएँ मैले देखो सी यो सी भनेको डिराइभ एट्रिब्युट्स यो सी चाहिँ के हो डिराइभ एट्रिब्युट्स यहाँ लेखेको छैन है त्यो कुरा त्यही भएर म लेखिरहेको छु डिराइभ भयो यो चाहिँ डिराइभ एट्रिब्युट्स ठीक छ डिराइभ एट्रिब्युट्स यो चाहिँ डिराइभ एट्रिब्युट्स है एट्रिब्युट्सका टाइपहरु पढाएको थियौं हामीले के हुन् ल भन्नु त कसले भन्छ मलाई एट्रिब्युट्स का टाइप के पढाएको थियौं हामीले कसले भन्छ ल त सुनौ हो अर्को हेर त यहाँ यो एउटा अर्को इन्टिटी यहाँ छ अर्को यता यी दुईटा रिलेसनशिप यन इन्टु यन मेनी डिपार्टमेन्ट्स हैज मेनी इम्प्लोइज भनेपछि यम इन्टु यन को रिलेसनशिप छ अनि मेनी टु मेनी रिलेसनशिप हो भने यहाँ कतैतिर पनि एरो छैन तर मेनी टु वान यो भनेको हेर त मेनी टु वान एरो भनेको जहिले पनि वान हुन्छ ठीक छ हो अनि अर्को कुरा यहाँ अर्को भन्ने बिछि फेरि कुरा पुरै हैन इलिप्स भित्र यसरी डट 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 गरेर मैले डी लेखे भने यो यसलाई यो भनेको डिस्क्रिमिनेटिभ एट्रिब्युट्स यो चाहिँ वीक इन्टिटी सेटको के हो प्राइमरी की जस्तो डिस्क्रिमिनेटिभ एट्रिब्युट्स अफ द वीक इन्टिटी सेट भन्छ है यसलाई डटहरुपछि यो एउटा दुईटा तीनटा यो चार स्पेशल सिम्बलहरु हुन् यो कुरा सम्झिने प्राइमरी कीमा अन्डरलाइन हुन्छ तल अनि वीक इन्टिटी सेटको प्राइमरी की त डिस्क्रिमिनेटिभ प्राइमरी की त भन्दैन वीक इन्टिटी सेटमा डिस्क्रिमिनेटिभ एट्रिब्युट्स हुन्छ त्यसको अन्डरमा के हुन्छ तल डट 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 लाइन हुन्छ मल्टी भ्यालु एट्रिब्युट भयो भने दुईटा इलिप्स हुन्छ डिराइभ एट्रिब्युट डेट अफ बर्थ दियो भने हामीले एज क्याल्कुलेसन गर्न सक्छौं
कसैको स्यालेरी दियो भने ट्याक्स क्याल्कुलेसन गर्न सक्छौँ। कुनै एउटा एट्रिब्युट्सबाट अर्को एट्रिब्युट्स क्याल्कुलेसन गर्न सकिन्छ भने त्यसलाई हामी के भन्छौँ, डिराइभ एट्रिब्युट्स है। यसरी हामीले एट्रिब्युट्सहरू पढाएको थियो है त। कसलाई मैले सोधेको थिएँ, कसैले एन्सर दिएनौ, के एट्रिब्युट्सहरू पढाएको थियो भन त ल भनेर। कसैलाई थाहा छैन हामीले एट्रिब्युट्सहरू के पढाएको थियौँ? टाइप अफ एट्रिब्युट्सहरू भन त ल। सिम्पल कम्पोजिट, सिंगल भ्याल्युड, मल्टिभ्याल्युड, गुड। अनि डिराइभ्ड, डिस्क्रिप्टिभ, डिराइभ्ड डिस्क्रिप्टिभ, भेरी गुड। यति पढाएको थियो हामीहरूले, ठिक छ। अब अर्को रिलेसनसिप हेर, यहाँ यो सिम्बल बुझ्नुपर्छ। 1 to 1 गर्नु पर्यो भने एरो लेखे पनि हुन्छ, अथवा हामीले सिधा लेखेर यस्तो लेखे पनि हुन्छ नर्मली हैन, कार्डिनल लिमिटमा। यो सिम्बल चाहिँ डायमन्ड ठ्याक्कै भएन हेर केटा हो। यहाँ 1 पनि लेख्न सक्छौँ, 1 to 1 भनेको यो भनेको होइन, यस्तो पनि लेख्न सक्छौँ। दुईटा एरो दियो भने अटोमेटिक सिङ्गल हो, यो 1 to 1 हो भन्ने कुरा आउँछ। अब हेर रोल इन्डिकेटर है, अब यो रोल चाहिँ रेल नेम। अब आरको रोल चाहिँ के हो, ब्याङ्क के इम्प्लोइ के हुन्छ, कहिले क्या म्यानेजर हुन्छ होइन। यहाँ हाम्रो मेन चाहिँ के हो, रोल नेम म्यानेजर्स भनेको हामी यस्तो खालको कुरा गर्छौँ हो। अब कार्डिनालिटी लिमिट्स 1 देखि 5 जनाभित्र भन्यो भने यसरी हामीले के गर्छौँ, कार्डिनालिटी लिमिट्स दिन मिल्छ भनेर गऱ्यौँ। यो 3टा सिम्बल हामीहरूले अहिलेसम्म स्टडी गरेको छैन। यो जेनरलाइजेसन एन्ड स्पेसलाइजेसन हो, पछि गरेपछि थाहा होला, ब्याक टु आउँला है यति कुरा। कसैले अल्टरनेट सिम्बलहरू यस्तो पनि युज गर्छ, बुक अनुसार फरक पर्छ होइन। यो मेनी टु मेनीमा स्ट्रिक लाग्छ, अथवा यस्तो 3टा एरो दिइरहेको छ मेनी टु मेनी वाट एभर, 1 to 1 मा 1 लेख्छ, अथवा यस्तो के पनि नदी लेख्छ आर, मेनी टु 1 मा स्ट्रिक डट 1 गर्छ, अथवा 3टा एरो यहाँ चाहिँ दर त के राख्दैन, जे भने पनि विक कन्डिसन यस्तो गर्छ। यो हामीले पढिसक्यौँ। अहिले जेनरलाइजेसन हामीले पढाएको छैन, अलिक पछि पढेपछि इक्जाम्पल हेरौँला यसको है। यो नोटेसन चाहिँ बुक अनुसार फरक पर्छ है त। यो चाहिँ नोटेसन मेनी टु 1 to मेनीको चाहिँ यो जेनरलाइजेसन र स्पेसलाइजेसनको नि बुक अनुसार फरक छ। सो जुनसुकै बुक पढ्यो त्यसको पहिला मिनिङ पढ्ने, तिनीहरूको थिम चाहिँ एउटै हुन्छ है फेरि, ठिक छ। यो हाम्रो चाहिँ सिल्भर स्क्र्याचको बुक हो, हाम्रो रेफरेन्स नम्बर 1 को बुक। म यो त्यही बुकलाई फलो गर्छु, मैले 2टा बुकलाई नर्मली फलो गरेँ हुन्छ। मैले अस्ति पनि भनेको थिएँ तिमीलाई, त 2टै बुक मैले त्यहाँ अपलोड गरेँ जस्तो लाग्छ, त्यो बुक हेर एकपल्ट, आफूले पनि पढे हुन्छ। अब हेर इआर डायग्राम बनाउनु पर्यो है। एक्जाममा तिमीलाई एउटा इआर डायग्राम बनाउनु, ड्र द इआर डायग्राम भनेर 8 मार्क्सको क्वेसन सोध्छ होइन, 6 to 8 मार्क्सको सोध्छ, 6 मार्क्समा। अनि अर्को 4 to 6 मार्क्समा अर्को क्वेसन सोध्छ, 6 to 4 मार्क्समा अर्को कुनै एउटा एडिसनल क्वेसन सोध्छ तँसँग जोडेर। 6 मार्क्स इआर डायग्राम सोध्यो भने अर्को इआर डायग्राम सोध्छ, अर्को केही सोध्छ। 8 मार्क्स जोडेर 4 मार्क्सको अरू केही सोधिरहेको हुन्छ। यसरी 12 मार्क्सको क्वेसन सोध्छ। अब यहाँ सिम्पल इक्जाम्पल हेर है। कस्टमर भन्ने रिलेसन हो एउटा, कस्टमर भन्ने इन्टिटी हो, रिलेसन नभनौँ, इन्टिटी हो यो, रिलेसन त भन्नै मिलेन, टेबल हो है। कस्टमर भन्ने के हो, इन्टिटी हो। अब यसका एट्रिब्युट्स हेरेर कस्टमर आइडीको अन्डर के छ, प्राइभेट छ, अन्डरलाई यो प्राइमरी की हो हेर। यो नेम के हो, कम्पोजिट की हो, किनभने नेमलाई 3 भागमा डिभाइड गरिरहेको छ होइन। यो फोन नम्बर डबल सर्कल छ, डबल इलिप्स छ, यसको मिनिङ के, फोन नम्बर मल्टी भ्यालु हो। यहाँ डेट अफ बर्थ छ, यहाँ एजमा चाहिँ डट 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 इलिप्स छ भनेको एज चाहिँ के हो, डिराइभ एट्रिब्युट्स हो ओके न। एड्रेस हेर त, एड्रेस के हो, कम्पोजिट हो। एड्रेस सिटी स्टेट र जिप कोडमा छ भने स्टेट पनि फेरि के हो, मल्टिपल कम्पोजिट भ्यालु भनेपछि यसरी सिम्पल एउटा कस्टमर भन्ने होइन, एउटा कस्टमर भन्ने इन्टिटीका एट्रिब्युट्सहरू चाहिँ अब हामीले लिस्ट गर्नु पर्यो भने के हुने भयो हाम्रो त। कस्टमर भन्ने एट्रिब्युटका इन्टिटी लिस्ट गर्नु पर्यो, एट्रिब्युट्स लिस्ट गर्नु पर्यो भने कस्टमर आइडी एउटा, फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, फोन नम्बर, डेट अफ बर्थ, यो डिराइभ हो। स्ट्रिट नम्बर, स्ट्रिट नेम, अपार्टमेन्ट नम्बर, सिटी, स्टेट, जिप कोड र एज, यति चाहिँ के हुने यसका एट्रिब्युट्सहरू हुन्। यति कुराले के डिफाइन गर्छ, कस्टमरलाई डिफाइन गर्छ, ठिक छ। यो कुरा यो फिगर बुझ्यौ नि होइन, पहिला यो फिगर बुझ्नु पऱ्यो, यस्तो सिम्पल फिगर बुझ्दै जाएपछि अनि बर आउँछ, ठिक छ। खोइ केटा यो कुरो बुझ्यो नि होइन, यति बुझ्दैछ है। यहाँ आएर अर्को सिम्पल इक्जाम्पल यो युज पनि गर्छौँ। कस्टमर बरोवर लिनु, बरोवर भनेको के हो, रिलेसनसिप होइन।
कस्टमर बरोबर लोन भनेपछि कस्टमरको आइडी के हो, कस्टमर आइडी हो, प्राइमेरी के हो, यहाँ लोन नम्बर लोन चाहिँ के हो, डिस्क्रिमिनेटिभ हामी डट डट गर्नुपर्ने वास्तवमा यो चाहिँ, किनभने यसको आफ्नो आइडेन्टिटी छैन। लोन चाहिँ के हो, विक इन्टिटी सेट हो, विक इन्टिटी सेट हो भनेर अब यहाँ त हामीलाई अहिले केही पनि भनेको छैन, तर त्यति तिमीले डिफाइन गऱ्यो भने विक इन्टिटी सेट हो भनेर डिफाइन गर्नको लागि हामी के गर्नु पऱ्यो, रेक्टेङ्गल यस्तो गर्नु पऱ्यो। यो गरिसकेपछि बल्ल हामी यहाँ लाउँछौँ है, यहाँ डट डट लाएर यहाँ डबल रेक्टेङ्गल बनायो भने त्यसको काम छैन नि फेरि, ठिक छ। यसरी हामी के गर्छौँ, रिलेसनसिप बनाउँछौँ, कस्टमर बरोबर लिन। पहिला एउटामा गऱ्यौँ, अहिले दुईवटा इन्टिटी बिचको रिलेसनसिप। अब हेर त, अब दुई चार कुराहरू हामीलाई युनरी रिलेसनसिप हामी रिकर्सिभ रिलेसनसिप भन्छौँ, अघि पनि आएको थियो कुरो होइन, रिकर्सिभ रिलेसनसिप भन्छौँ। हेर त, अब यो कस्तो भन्दाखेरि रोल जस्तो, पर्सन म्यारिज होइन, पर्सनले पर्सनसँग विवाह गर्ने, त्यही भएर आफू एउटै आफैमा यो रिलेसनसिप के छ, आफैसँग छ। हेर त, अब इम्प्लोइ मध्ये एउटा के हुन्छ, सुपरभाइजर हुन्छ, इम्प्लोइ सुपरभाइजर भन्छ। हेर त, सुपरभाइजरले वान सुपरभाइजरले के गर्छ, यहाँबाट सुपरभाइज गर्छ होइन, यन नम्बर अफ पर्सनले के गर्छ, यम नम्बर यनले यम अफ पर्सनलाई लाइक गर्छ होइन, पर्सन म्यारिज पर्सन। यसरी युनरी रिलेसनसिप बनाउनु पर्यो भने चाहिँ हामीलाई के गर्छौँ, त्यसको मिनिङ के हो, इन्टिटी जुन इन्टिटीमाले आफैले आफैसँग रिलेसनसिप मेन्टेन गर्यो भने त्यस्तो रिलेसनसिपलाई हामी के भन्छौँ, युनरी रिलेसनसिप है। यो चाहिने भएर भनेको। अब यो त अघि हिजो पनि कुरा गर्यौँ हामी, कार्डिनालिटीको रेसियोहरू युज गर्नको लागि 1 to 1 भनेर छोडिदिउँ। सिम्पल एक्जाम्पल, बेसिक क्वेरी हेर यो। अब तिमीले यसलाई अर्को तरिकाले लेख्न पनि सक्छौ है, एउटा बुकको एक्जाम्पल हो यो, जान्दै रहेर यसमा क्वेसन यति सानो त आउँदैन तिमीलाई एक्जाममा, तर ड्र गर्ने एउटा विस्तार सिकौँ। ड्र द इयर डायग्राम अफ अ अपरेटर। अब यहाँ हामी आफैलाई बनाउँथ्यौँ है, अफ अ अपरेटर हु क्यान वर्क अन मेनी मेसिन्स। हेर यहाँ के चिज छ, अफ एन अपरेटर, अपरेटर भन्ने एउटा इन्टिटी हो, यसरी पत्ता लगाउनु भयो। ड्र डायग्राम अफ एन अपरेटर हु क्यान वर्क अन मेनी मेसिन्स, केमा गर्न सक्छ, मेनी मेसिन्समा। एन्ड इच मेसिन हेज मेनी अपरेटर्स। अब यहाँ रिलेसनसिप मेन्टेन गरौँला हो, ठिक छ। इच मेसिन बिलोङ्स टु वान डिपार्टमेन्ट, अर्को के क्या डिपार्टमेन्ट, बट अ डिपार्टमेन्ट क्यान हेभ मेसिन्स। पछि तिनवटा चिज आयो, एउटा अपरेटर आयो, एउटा मेसिन्स आयो, एउटा डिपार्टमेन्ट। तिमीले तिनवटा कुरा बनाउनु पर्यो, एउटा अपरेटर होइन, एउटा अपरेटर बनायो, अपरेटर बनाइसके पछाडि अपरेटरले के गर्छ, मेसिन्स यसलाई के हो, अपरेटर हो, यहाँ के लेखेको छ, एन अपरेटर हु क्यान वर्क, अपरेटर वर्क्स अन मेसिन्स। यहाँ वर्क अन भनेर लेख्छौँ हामीहरूले होइन, यो रिलेसनसिप आफ्नो तरिकाले डिफाइन गर्ने, वर्क अन, अपरेटर वर्क अन मेसिन भन्छ। अब हेर त, वर्क अन मेनी मेसिन्स एन्ड इच मेसिन हेज मेनी अपरेटर भनेपछि यन इन्टु यमको रिलेसन रहेछ, यन इन्टु यमको रिलेसन रहेछ। अब यहाँ एट्रिब्युट तिमी यहाँ केही दिएको छैन, यु क्यान डिफाइन युर सेल्फ। अपरेटर भनेको के हो, अपरेटरमा पोसिबल आइडीहरू नेम राख्नै पर्यो, आइडी राख्नै पर्यो, स्यालेरी राख्नै पर्यो, फोन नम्बर, एड्रेस, बेसिक कुरा चाहिँ सबैतिर हाने। अब त्यसपछि अर्को के भन्छ, इच मेसिन बिलोङ्स टु डिपार्टमेन्ट। मेसिन कोसँग हुन्छ, मेसिन यहाँ बनाउनु पर्यो हामीहरूले, यो के हो, यो डिपार्टमेन्ट। डिपार्टमेन्ट हेर त, मेसिन बिलोङ्स टु है, हामीले यही भएको कुरालाई अब डिपार्टमेन्ट ह्याभ मेसिन भनेर बनायो, ह्याभ रिलेसनसिप राख्यो भने हुन्छ, डिपार्टमेन्ट ह्याभ मेसिन्स। अब के भनेको छ हेर त, इच मेसिन बिलोङ्स टु वान डिपार्टमेन्ट हो, बट अ डिपार्टमेन्ट क्यान हेभ मेसिन। त्यसमा कस्तो रिलेसनसिप हुन्छ ल भन त, मलाई कसले भन्छ ल भन।
each machine belongs to one department, but department can have many machines. मलाई कस्तो रिलेसन हुन्छ कसले भन्छ ल भन त यहाँ 1 हुनु पर्यो यहाँ हुनु पर्यो है 1 2 डिपार्टमेन्ट को 1 to many हो डिपार्टमेन्ट को रिलेसनशिप चाहिँ के हो 1 to many हो मेसिनबाट चाहिँ के many to 1 हो मान्छे यो हुनु पर्यो डिपार्टमेन्ट डिपार्टमेन्ट आइडी डिपार्टमेन्ट लोकेसन डिपार्टमेन्ट ब्लक व्हाटएभर डिपार्टमेन्ट बजेट हुनु पर्यो मेसिनमा मेसिन आइडी मेसिन नेम हैन अब म्यानुफ्याक्चरर के यो इन्स्टलेसन टाइम के व्हाटएभर ती एट्रिब्युट्सहरु तिम्रो आफैले भन् यति चीज चाहिँ कम्तीमा भन्नु पर्यो यहाँसम्म कुरो बुझ्यो बुझेन ल भन यो कुरो खै खै कटा बुझ्यो बुझेन भन है बोल है बोल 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 सर यम र वान भन्दिन न यहाँ र न क्वेशनले के भन्छ इच मेसिन बिलोंग्स टु वान डिपार्टमेन्ट हरेक मेसिनसँग चाहिँ के छ एउटा डिपार्टमेन्ट हुनु पर्यो मेसिन टु डिपार्टमेन्ट के हुन्छ ओ एउटा छ बट अ डिपार्टमेन्ट क्यान हैव मेसिन एउटा डिपार्टमेन्टका चाहिँ कतिवटा मेसिन हुन्छन् मेनी मेसिन हुन्छन् यम मेसिन हुन्छ कुरो बुझ्यो हजुर सर हजुर बुझ्यो नि हैन ल यो बुझ्यो हजुर ल अब यहाँ हेर त अब यहाँ एउटा दुईटा गर्दिन्छौ अनि त्यसपछि तिमीहरुले गर्छौ ल हेर कन्स्ट्रक्ट एन ईआर मोडल फर अ कार इन्स्योरेन्स कम्पनी अब यहाँ हेर है इन्स्योरेन्स कम्पनी ठीक छ अब यहाँ पहिला हामीले सबभन्दा पहिला ईआर डायग्राममा के थाहा पाउनु पर्यो इन्टिटी 10 फर्स्टमा के थाहा पाउने इन्टिटी थाहा पाउने हो इन्टिटी थाहा पाइसकेपछि अनि के थाहा पाउने रिलेसनशिप थाहा पाउने इन्टिटी सँगसँगै हामीलाई के थाहा हुन्छ एट्रिब्युट्स थाहा हुन्छ इन्टिटीसँग अनि के थाहा पाउने रिलेसनशिप थाहा पाउने यो थाहा पाएन बल्ल हामीहरु कुरा बुझ्यौ है कस्टमर ईआर मोडल अफ एन कार इन्स्योरेन्स कम्पनी एउटा के चाहियो हामीलाई कार चाहियो एउटा इन्स्योरेन्स कम्पनी के हो कार इन्स्योरेन्स कम्पनी छ हेर कम्पनी कार कम्पनी हुज कस्टमर वन अर मोर कार इज जी अर्को के छ कस्टमर छ कस्टमर इच कार हैज एसएचपी 0 अर एनी नम्बर रेकर्डेड एक्सिडेन्ट्स अर्को के छ एक्सिडेन्ट छ तीनटा छ इन्स्योरेन्स कम्पनीलाई तिमीले के गर्नु पर्यो एउटा के गर्नु पर्यो कार भन्ने बनाउनु पर्यो कार बनाउनु पर्यो ठीक छ हो कारसँग हामीले के छ अर्को कार र अर्को हाम्रो बनाउन सही लाग्यो मैले यहाँलाई कार र अर्को हेर त अर्को के छ हामीसँग यस्तो बाङ्गो चाहिँ नबनाउनु है बनाउँदाखेरि ठिक छ मैले बुझाउनलाई मात्रै बनाएँ कार छ के अर्को कस्टमर छ कस्टमर भनेर डिफाइन गर्न सक्छौँ हामी कस्टमर वन्स अ कार वन्स कार कस्टमर चाहिँ कार छ है अनि अर्को हेर त अब यहाँ के छ रेकर्ड हेर कस्टमर ईआर मोडल कार इन्स्योरेन्स कम्पनी हुज कस्टमर वन अर मोर कार्स कस्टमर चाहिँ एउटा कारसँग के छ वन अर मोर कार्स वन टु मेनी रिलेसनशिप हुनु पर्यो कि मेनी टु मेनी हुन्छ ठीक छ अब अर्को हेर त्यसपछि इच कार इज एसोसिएटेड 0 अर एनी नम्बर अफ रेकर्डेड ठीक छ यहाँ के छ अर्को कारसँग एक्सिडेन्ट भन्ने छ यहाँ के छ हामीसँग एक्सिडेन्ट छ
एक्सिडेन्ट छ। अब यहाँ हेर त, इच कार एसोसिएट विथ 0 or any number of recorded accidents। कार चाहिँ एउटा कार चाहिँ मेनी रेकर्डेडसम्म के छ, प्रेजेन्स छ यहाँ, हो र यहाँ ठिक छ। अर्को हेर त, अब यहाँ कार चाहिँ के छ, एसोसिएटेड, इच कार हेज एसोसिएटेड, कार एसोसिएटेड एक्सिडेन्ट्स, कार चाहिँ के छ, एसोसिएटेड एक्सिडेन्ट, कार एसोसिएटेड एक्सिडेन्ट, वान कार एसोसिएटेड मेनी एक्सिडेन्ट्स, 0 or मेनी भनेदेखि 0 to इन्फिनिटी हुन्छ, यो जति पनि लाउनु मिल्छ। अनि अब यो एट्रिब्युट्सहरू अरू तिमीले थप्न सक्छौ, ठिक छ। यो भन्न खोजेको कुरा बुझ्यौ केटा? तिमीहरू बोलेनौ भने चाहिँ काम छैन है। हेर, तिमीहरू बोल्यौ भने बल्ल काम हुन्छ है। बुझ्यो नि त्यो कुरा हैन? हजुर, त्यो 0 को रोल भएन यति बेला। 0 to any भनेको यम हो नि त। यमलाई चाहिँ तिमीलाई त्यहाँ त्यस्तो लाग्छ, यस्तो लाग्न लेख्थ्यो, 0 को त्यो यमको ठाउँमा के लेख, 0 डट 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 एसटीकै जति पनि हुन्छ, 0 पनि हुनसक्छ, धेरै पनि हुनसक्छ नि त। हजुर सर, त्यो लेख्न सक्छौँ है हामीले, कुरो बुझ्यौ? बुझ्यो सर। अब अर्को छ, ल यो पढेर तिमीहरूले बनाऊ त मलाई, एक्जाममा आएको क्वेसन पनि हो। ल बनाऊ, सबले कपीमा बनाऊ, अनि तिमीहरूले बनाएको एन्सरसँग म्याच गएन हेरौँला एन्सर। ल पहिला सबले बनाऊ, क्वेसन यति नै हो। ड्र द डायग्राम अफ द फुटबल क्लब। अ फुटबल क्लब हैज अ नेम, ग्राउन्ड एन्ड इज मेड अप अफ प्लेयर्स। A player can play for only one club and a manager represented by his name manage a club. A footballer has a registration number, name and age. A club manager also buys players. Each club plays against each other club in the league and matches have the date, venue and scores। ल यसलाई बनाऊ त, तिमीले कति बुझेछौ भन्ने कुरा थाहा भइहाल्छ यहाँबाट, छिटो। ल यसमा पऱ्यो मलाई भन त, इन्टिटीहरू के हो नि, वाट आर द इन्टिटीज फर द रिलेसनसिप फर द दिस फुटबल क्लब, इन्टिटीहरू के हुन्? क्लब, फुटबल, प्लेयर। क्लब र फुटबल त एउटै होइन र, फुटबल क्लब र क्लब एउटै हो है। फुटबल क्लबमा क्लब लेख्यो भने फुटबल क्लब लेख्यो भने कुरो एउटै हो। फुटबल क्लब र प्लेयर्स अनि अर्को के हो? म्यानेजर, अनि अर्को म्यानेजर हो। गुड। ल यतिलाई ल बनाऊ त, यहाँ डायग्राम बनाऊ, त्यहाँ एट्रिब्युट्स राखेर बनाऊ है, त्यहाँ दिएका एट्रिब्युट्स राखेर कपीमा बनाऊ। यु डोन्ट निड टु सो मी। तिमीहरू गएर, तिमीहरूलाई 12:06 हो, 12:10 टाइमसम्म 4 मिनट, यु विल हेभ द टेक 4 मिनट्स टाइम। त्यस पछाडि म यसको एन्सर डिस्कसन गर्छु, अनि तिमीले बल्ल आफूले गरेको मिल्यो मिलेन बल्ल भन्ने, ठिक छ? ल सुरु गर। यो ट्राई गरेनौ भने एक्जाममा मार्क्स आउँदैन है। यसको फेरि सबैको यो युनिक हुनुपर्छ यो हैन, जसले जे बनाए पनि हुँदैन, ठिक छ? यहाँ भनेको कुरा तिमीहरू, यहाँ जम्मा 4वटा इन्टिटी छन्, इन्टिटी 4 हुनु पर्यो। 4 इन्टिटीको के रिलेसनसिप छ त्यो पनि बताएको छ, ठिक छ? अनि हरेक इन्टिटीका कतिवटा एट्रिब्युट्स छ, कस्ता एट्रिब्युट्स हुन्छ त्यो पनि बताएको छ क्वेसनले। सो सबैको नर्मल्ली के हुन्छ, सेम हुन्छ यो कुरा। रिलेसनसिप एक अर्कासँग कस्तो हुन्छ त्यो पनि भनेको छ। त्यस कारणले यो सबैको युनिक हुनुपर्छ भने हैन, यो सबैको सेम हुनुपर्छ है। जसले जे बनायो हैन, आफू जसले जे बनायो त्यही मिल्छ भन्ने जरुरी होइन। एन्सर एउटै हुन्छ, त्यो एन्सर सबैले निकाल्नु पर्यो।
सर भयो हजुर सर यसमा डेट भ्यालु र स्कोर कसको एट्रिब्युट भन्छ सर? मैले यसो विचार गर त कसको हो म्याच विचार भनेर गर्न अर्को एकछिन बनाउनु पर्ने रहेछ सर। परेन यो युनियर रिलेसनसिपलाई हिन्ट्स दिएँ है मैले रिलेसनसिपको एट्रिब्युट एक्ज्याक्टली डिस्क्रिप्टिभ हो है यो युनियरी हो है यो किन क्लब प्ले एगेन्स्ट इच अदर भनेको क्लबले क्लबसँगै खेल्नु पर्यो भनेपछि युनियरी हुनु पर्यो होइन युनियरीका तीनटा एट्रिब्युट्स हुनु पर्यो डेट भेन्यू एन्ड स्कोर कुरो बुझ्यो बस सक्यो केटा सर त्यो युनरीको एकचोटि स्लाइड देखाइदिनु न। देखियो त्यसको एट्रिब्युट कसरी जोड्ने त्यो आएन कि सर। ल ठिक छ त एट्रिब्युट हो नि सम्झ जोड्न त जोडौँला न ठिक छ कुरो बुझ्यो होइन अब यहाँ आएर है यसलाई थोरै ब्रिफ गरौँ अनि हेर्न जाउँ हेर त क्लब के छ क्लब भन्ने इन्टिटीसँग यसको एट्रिब्युट्स के छ नेम र ग्राउन्ड छ हो अनि मेजर प्लेयर्स छ तर यो प्लेयर एट्रिब्युट छैन यो इन्टिटी होइन अप भनेपछि एउटा क्लब भयो अर्को प्लेयर भयो प्लेयरले चाहिँ के गर्छ क्लब्सको लागि प्ले गर्छ रिलेसनसिप के हो प्ले भन्ने आउने हो क्लब भन्ने इन्टिटी भयो प्लेयर भन्ने पनि इन्टिटी भयो होइन क्लब प्लेयरले के गर्छ क्लबको लागि प्ले गर्छ क्लब वान क्लब हेज द मेनी प्लेयर्स ठिक छ अ प्लेयर क्यान प्ले ओन्ली वान क्लब प्लेयरले चाहिँ के छ एउटै मात्रै क्लबमा प्ले गर्न सक्छ तर क्लबसँग चाहिँ के हुन्छ मेनी प्लेयर्स हुन्छन् अनि अ प्लेयर क्यान प्ले ओन्ली वान क्लब इन अ म्यानेजर भनेको छ हेर त ठिक छ अब यहाँ म्यानेजर्स भनेर रिप्रेजेन्ट बाई दिस नेम म्यानेजर इन क्लब भनेपछि अर्को के छ यहाँ म्यानेजर भन्ने चिज चाहियो ठिक छ यो म्यानेजर भन्ने बनाएँ इन्टिटी बनाएँ मैले म्यानेजर है मैले म्यानेजर यसको एउटै मात्रै इन्टिटी चाहिँ के हो नेम अ क्लब म्यानेजर अल्सो बाइस प्लेयर म्यानेजर कहाँ चाहिँ बाई नेम म्यानेजर क्लब भन्छ भनेर त अनि म्यानेजर म्यानेजर अ क्लब भन्छ म्यानेजरले के गर्छ क्लबलाई म्यानेज गर्छ एउटा म्यानेजरले एउटा क्लबलाई म्यानेज गर्छ अ क्लब म्यानेजर अल्सो 22 प्लेयर भनेपछि एउटा क्लब म्यानेजरले मेनी प्लेयरलाई के गर्छ 22 गर्छ यो 22 भने होइन यहाँ म्यानेज भने
उनीहरुको इज प्ले एगेन्स्ट इच अदर हुन्छ एउटा क्लब यहाँ त्यस्तो छ एउटा क्लबले के गर्छ अर्को क्लबसँग प्ले गर्छ अनि एट्रिब्युट यहाँबाट दिनु पर्यो एउटा एट्रिब्युट्स दुईटा एट्रिब्युट्स तीनटा एउटा डेट एउटा भेन्यू एउटा स्कोर यहाँ प्ले भने क्लब प्ले हैन यहाँबाट क्लबले यहाँबाटसँग प्ले गर्छ मेनी टु वान एउटा धेरैसँग प्ले गर्न सक्छ ठीक छ यो चाहिँ नर्मल भयो है यस्तो यस्तै हुनुपर्छ ल तिमीहरूले बनाएको छ मिल्यो मिलेन अहिले मैले भनेको र यो पनि मिल्यो मिलेन हेर कसले के गरिरहेछ कसले एन्सर पठाऊ वा नपठाऊ सुभाष शर्मा सुवेदी क्लब म्यानेज म्यानेजर प्लेयर वान टिमलाई लगभग उसले लेखेको भएको छ गुड ल र यहाँ भयो नि हैन हेर त ठीक छ नि कुरो बुझ्यो खोइ त खोइ केटा खोइ खोइ भन भन यहाँ यति ठिक छ यसमा कन्फ्युजन छ यसमा भन त ल यसमा कन्फ्युजन छ छैन ल अर्को एक्जाम्पल गर्नु पर्यो ल क्वेसन पढ क्वेसन खर सबैले पढ ल यो दुईटा गरे अर्को पनि छ यस्तो यो घरमै पढ्यो ल बाँकी त्यसो अगाडि पढाउला यदि दुईटा पढ्यो भने तिमीहरूले केही बुझ्छौ त्यसको घरमा पढ्ने अनि पछि म असाइनमेन्टहरु दिन्छु त्यो पनि सल्भ गर्नु त्यसपछि क्लियर भइहाल्छ धेरैवटा गर्दा गर्दै यो पनि एक्जाममा आएको क्वेसन हो है 8 मार्क्समा आएको होला सिर्देको हुन्छ ड्र द एआर डायग्राम भन्छ पहिला तिमीहरूले के ड्रा गर्नु पर्यो इन्टिटी लिस्ट गर्नु पर्यो इन्टिटी लिस्ट गरेपछि तिनीहरुको रिलेसनशिप थाहा पाउनु पर्यो हैन फेरि इन्टिटी रिलेसनशिप भनेको बिट्विन द टु इन्टिटीज एट लिस्ट त्यसपछि यु क्यान ड्र द एआर डायग्राम फर्स्ट लिस्ट द इन्टिटी ल मलाई भन इन्टिटी के हुन्छ मलाई भन्नु पर्ने सबैजनाले तिमीले थाहा पाएको इन्टिटी चाहिँ मलाई मेसेज जस्तो टाइप गर पहिला म हु आर एक्टिभली पार्टिसिपेट भन्ने कुरा थाहा पाउनु पर्यो नि मलाई कसैले नभन यु जस्ट need to write the name of entity in the boss company everyone who are present in this class 38 to 38 I need answer from all Lamalai you just type the name of the entity presence in this boss company now first it takes only 2 minutes read the questions carefully, then find out the possible entity presence in these questions, then list these entities and submit the answer. After then, गराए के हुन्छ पोसिबल इन्टिटीजहरु कंपनी बस इन टाउन अपले तीनटा पठायो बस रूट ट्राउन्ट ड्राइभर प्यासेन्जर प्यासेन्जर कुरा उठेछ त्यहाँ you don't assume and route number information is evaluated on the average number of passenger carried per day of the route को डाटा है त्यो ठीक छ बस कंपनी रूट टाउन ड्राइभर बस
कम्पनी रुट टाउन ड्राइभर आकाश चन्द्रको कतिजनाले गरे त्यो मेन इम्प्रुभमेन्टको लागि एन्सर मिलेन इट्स नट इम्पोर्टेन्ट गर्दैछौ तिमीहरू यु विल लर्न हैन 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 जना आए अरू कहाँ गए थाहा छैन अलोक छेत्री बस कम्पनी बस रुट टाउन ड्राइभर हैन बस कम्पनी बस रुट टाउन ड्राइभर बस कम्पनी बसेस रुट टाउन ड्राइभर ग्यारेज मोनिका उपाध्यायको फ्युले चाहिँ बस कम्पनी र बस भएपछि बस कम्पनी चाहिँदैन होला है company has a boss that means you should discuss about the boss not the company driver धेरै छुट्टा छन् driver company routed bus route bus driver town garage अलिअलि मिल्यो यहाँ यो दुई तीनटा भन्ने लेखेको सागर अकाल बस रुट टाउन ड्राइभर चाडा लेखेछ उसले पनि बस रुट टाउन ड्राइभर ड्राइभर बस टाउन बस रुट ड्राइभर कम्पनी मात्रै छ यो को गुन्जन कुमार शर्मा मिश्र यसले एउटा मात्रै लेखेछ को यो फन्टुस ए माथि लेखेर छ अरु माथि छ त स्पेलिङ मिस्टेक हो त्यो माथि देखे मैले देखे बस ड्राइभर रुट सुभाष शर्मा सुनविधि बस राउटर ड्राइभर बस कम्पनी रुट टाउन ड्राइभर ल यति नै होला हैन 25-30 जना लेखे के अरे 35-40 जना लेखे एक दुईजना को छुटो ताइजर दे आर फुली सर लकी डन नो ल हेर अब हामी यसमा चाहिँ थोरै कुरा गरौँ अनि त्यसपछि डिआर डायग्राम बनाउँला है त ठीक छ ल हेर यसमा हामीलाई के चाहियो भन्दाखेरि अ बस कम्पनी ओन्स अ नम्बर अफ बसेस यो कम्पनीको सँग बस छ भन्ने कुरा मात्रै छ यहाँ भन्दा बढी कम्पनीको काहीँ काम छैन इज बस इज एलोकेटेड पार्टिकुलर रुट अल्दो भनेपछि इज बस भनेपछि हाम्रो बस इम्पोर्टेन्ट भयो है कम्पनी ओन्स बस हैन अनि बसको इन्फर्मेसन हामीले त्यहाँ राख्नु पर्यो हो अब बसको इन्फर्मेसन तिमीले के राख्न सक्छौ कहीँ आउला हेरौँ के छ छैन हेरौँ है बस अब बस इज एलोकेटेड अ पार्टिकुलर नम्बर अफ रुट अल्दो सम रुट्स मे हेभ सेभरल बस भनेपछि एउटा बस हुने भयो हैन अर्को बसले के गर्छ रुट पार गर्ने भयो बससँग के हुनु पर्यो रुट्स हुनुपर्छ हो अल्दो सम रुट्स मे हेभ सेभरल बस भनेपछि यो एम इन्टु बस र रुट्सको सम्बन्ध के हुने भयो र त्यो पनि हुनु पर्यो र each route passes through a number of towns भनेपछि रुट कहाँबाट पासेस भयो टाउनबाट हैन टाउन चाहियो अर्को हामीलाई टाउन चाहियो one or more driver are allocated to each stage of route रुट भन्ने कुरो चाहिँ के छ हैन नम्बर यहाँ आरओटी लेखेको छु मैले आरओयुटी रुट हुनु पर्यो यहाँ रुट हेर त यो रुट चाहिँ के छ allocated to each stage of route which correspond to journey through some or all of the towns on a route भनेपछि रुट जाँदा चाहिँ नम्बर अफ स्टेज छ स्टेज 1 स्टेज 2 स्टेज 3 भन्ने छ भने यो रुट चाहिँ भनेपछि रुटले के गर्नु पर्यो हैन कुन स्टेजमा कुन ड्राइभर भनेपछि रुटसँग के छ रुट भएपछि हामीलाई के छ अर्को स्टेजहरु चाहियो स्टेज भन्ने अर्को एन्टिटी छ यहाँ ठीक छ सम अफ द टाउन्स हेभ ग्यारेज टाउनसँग के छ ग्यारेज छ अर्को ग्यारेज भन्ने चाहियो where bus are kept and each of the buses are identified bus को बल्ल एट्रिब्युट यहाँ आयो bus are identified the registration number garage मा हो and can carry different number of passengers so since the vehicle vary in size can be single or double deck भन्ने हुनु पर्यो बसको एन्टिटी हेर त बसको एन्टिटी त्यो हुनु पर्यो डेक हुनु पर्यो नम्बर अफ प्यासेन्जर हुनु पर्यो बसको साइजहरु के छ
बसको चाहिँ रजिस्ट्रेसन हुनु पर्यो, बसका एट्रिब्युट्स यहाँ आर डिफाइन गर्यो है। यो प्याराग्राफी के गरौँ, बसका एट्रिब्युट्स डिफाइन गर्छ। इच रुट इज रुटको इच रुट इज आइडेन्टिफाई द रुट नम्बर एन्ड इन्फर्मेसन एभाइलेबल अन द एभरेज नम्बर अफ प्यासेन्जर्स। रुटमा के हुनु पर्यो, एभरेज नम्बर अफ प्यासेन्जर र रुट नम्बर हुनु पर्यो रुटमा हो। अनि ड्राइभर क्यान हेभ इम्प्लोइ नम्बर, नेम, एड्रेस एन्ड समटाइम्स टेलिफोन नम्बर। भनेपछि यो तीनटाले चाहिँ एट्रिब्युट्स के हुन्छ भन्ने कुरा डिफाइन गरेको छ। यो तीनटाले के इन्टिटी हुन्छ र रिलेसनसिप के छ भन्ने कुरा डिफाइन गरेको छ। ठिक छ, यति कुरा बनाउनु पर्यो। कुरो बुझेन यति यो क्वेसनले भनेको कुरा? भन है केटा हो, भन ल। यतिमा छ, तिमीहरूले बनाऊ ल। तिमीहरूले इन्टिटी बुझ्यौ, ल बनाऊ, या डायग्राम बनाऊ, ड्र। अझ तिमीलाई सजिलो बनाइदिएँ मैले। यसमा हेर ल, ध्यान दिएर हेर। यसमा रिलेसनसिप र बस के हुन्छ यहाँ लेखेको छ। अब यो यति बनाएपछि यसलाई हेरेर इआर डायग्राम ठ्याक्कै बनाऊ है। यति कुरा तिमीहरूले पहिला इआर डायग्राम बनाउनु भन्दा पहिला यो कुरा लेख्न सक्नु पर्यो, देन यु क्यान ड्र द इआर डायग्राम हो। यहाँ लेखेको छ यो मैले। पहिला तिमीले के थाहा हुनु पर्यो, बोल्ड फेसहरूको इआर डायग्राम छ, यसरी इन्टिटी छ, बस, रुट, टाउन, ड्राइभर, स्टेज, ग्यारेज, यति हुनु पर्यो। अब यिनीहरू किन इन्टिटी भयो भन्ने कुरा, company owns bus and will hold the information about them. Bus travel on routes and will needed described. Bus pass to the town and needed to know about them. Company employs driver, persons will hold their data. Routes are made of stages. They are route stage. Garage, houses, bus and need to know where they are. किन हामी यसलाई चाहिँ इन्टिटी मानि भन्ने कुरो जस्टिफिकेसन हो। अब यो इन्टिटी चाहिँमा अब रिलेसनसिप के एक्जिस्ट गर्छ भनेको दुईटा कुरा मैले अघि भने, दुईटा कुरा थाहा पाउनु पर्यो तिमीहरूले। ल दुईटा कुरा थाहा पाउनु पर्यो। अर्को इन्टिटी एन्ड रिलेसनसिप्स, कार्डिनालिटी सही थाहा पाउनु पर्यो। ल बस इज एलोकेटेड अ रूट एन्ड अ रूट मे हेभ सेभरल बसेस। हेर है, अ रूट हेज सेभरल बसेस, एउटा रुटमा सेभरल बसेस छ। ठिक छ, बस टु रुट भनेको मेनी टु वान है। अ रुट कम्प्रोमाइज द टाउन वान अर मोर स्टेजेस, रुट टु स्टेज भनेको वान इन्टु एम। वान अर मोर ड्राइभर आर एलोकेटेड इन स्टेज, ड्राइभर टु स्टेज भनेको एम इन्टु वान। अ स्टेज पासेस टु स्मल अर अल अफ द टाउन अन अ रुट भनेको अ स्टेज पासेस थ्रु सम अर अल अफ द टाउन्स अन अ रुट। यसमा पासेस थ्रु भनेपछि हेर त, यो चाहिँ पासेस स्टेज र टाउन बिचको रिलेसनसिप के हो, एम इन्टु एन। एउटा टाउन र नम्बर अफ स्टेजेस हुने हो। पासेस थ्रु सम अर अल अफ द टाउन्स अन अ रुट, एउटा रुटमा भएका स्टेजहरूमा अथवा टाउनमा रिलेसनसिप के हो, रुट चाहिँ के हो, एम इन्टु एन। A route passes through some or all of the towns. Route passes through M into N. Some of the towns have a garage. A garage. One is to one. Garage or town में क्या हो? Garage के bus है. Each bus has one home garage. मानसी. के buses. And each मानसी bus बड़ा हमको क्या मिस्टेक बड़ा bus has a क्या बस कन्टेन्ट मेनी ग्यारेज। ठिक छ, एम इन्टु एनमा हुनेमा यो चाहिँ के भयो, रिलेसनसिप भयो। हामीले त्यही प्याराग्राफबाट एक्स्ट्रा गरेको चिजहरू यतिबाट हामीले यो रिलेसन डिफाइन गरेको हो भनेको थाहा पाउनु पर्यो है। ल अब यति चिज गरिसकेपछि अब यसलाई पढेर तिमीहरू या डायग्राम बनाऊ त ल। हाउ कुड यु डु इट? ल त अब यसको या डायग्राम बनाऊ सबैले। सुनिरहेको छ मेरो कुरा केटा? सर त्यो के हामीले वान अनि एम त्यस्तो लेखे पछाडि चाहिँ त्यो त्यो अघिको त्यो वान टू मेनी र मेनी टू वान वाला त्यो एरो चाहिँ त्यो के गर्न पर्ने हो? त वान भए ठाउँमा एरो देऊ, एम भए ठाउँमा नदेऊ। कुरा एउटा रिलेसनसिप त यहाँ त डिफाइन गरेको नि त। कुरो बुझ्यौ?
वानले के ठाउँमा एरो देऊ तिमीलाई जस्तै मैले अघि भने मल्टिपल अल्टरनेटिभ रिप्रेजेन्टेसन टेक्निक छ जुन गरे पनि हुन्छ है ल बनाऊ सर यहाँ देखा भन्दा अर्को रिलेसन लेख्न पाइन्न जस्तै ड्राइभर र बसको यहाँ छैन नि ड्राइभर र बसको होइन त्यहाँ यदि तिम्रो प्याराग्राफमा चाहिँ एक्सप्लेन गरेका छैन भने त्यो कुरा लेख्न पाइँदैन ड्राइभर र बसको उसले रिलेसनसिप एक्सप्लेनै गरेका छैन भने किन लेख्ने त है हामीले जेनरल इन्फर्मेसन अनुसार नलेख्ने है प्याराग्राफमा जे छ त्यही कुरा मात्रै लेख्ने जेनरल कन्सेप्ट हाम्रो अर्कै होला होइन त्यो नम्याच नहुन पनि सक्छ सो क्वेसनमा जे छ वानली मेन्सन दोज थिङ्स डु नट एड एक्स्ट्रा त्यसले तिम्रो ER डायग्रामलाई मिसलिड गर्छ ओके बस र ड्राइभर बिचको कुरै गरेको छैन त्यसले त्यहाँ क्वेसनले गरेछ र काहीँ गरे जस्तो लाग्दैन मलाई भयो बनायो
सर त्यो अगाडिको स्लाइड देखाइदिनु। भयो केटा भयो। भयो सर। हाँ सर। ल तिमीले बनाएको हेर एन्सर मिल्यो मिलेन। रिलेसनसिप र एन्टिटी भएपछि बनाउन किन गाह्रो भयो हेर एकपल्ट। मिल्यो मिलेन त्यति भन। ठिक छ मिल्यो। सर त्यो रिलेसनसिपमा पनि त्यही नै हुनुपर्ने हो कि अरू लेखे नि हुन्छ नि त्यो नाम के? त्यस्तै जनाउने नाम लेखेन ठ्याक्कै त्यही हुनुपर्छ जरुरी छैन। बस इज सटिस्फाई रुट भन्ने कुरा लेख्नै पर्छ छैन। बस एज एलोकेटेड फर रुट लेखे पनि भयो। अनि त्यहाँ भएको शब्द प्रयोग गरे पनि त्यही लेख्नुपर्छ जरुरी छैन। के लेखेर न
बस इज एलोकेटेड लेखिदियो के फरक परेर अहिले इज सर्भिसबाइड लेखेको छ यहाँ त त्यो त्यो जरुरी छैन है ठिक छ रिलेसनसिपमा कार्डिनालिटी मिल्नु पर्यो र एट्रिब्युट्स मिल्नु पर्यो नम्बर अफ इन्टिटी मिल्नु पर्यो त्यति मिलेन यार त्यति कुरा त्यो रिलेसनसिप त नाम के छ बस कम्पनी चाहिँदैन कम्पनी हेज नम्बर अफ बसेस भनेपछि त्यो कम्पनीको काम सिद्धियो भनेपछि यु हेभ टु आइडेन्टिफाई व्हिच बस इज एलोकेटेड फर व्हिच रुट भनेपछि बस र रुटको कन्सर्न छ कम्पनी र रुटको कन्सर्नै छैन हामीसँग हैन अ कम्पनी हेज मेनी बसेस एउटा कम्पनीका बसहरू हुन् हैन बस आर एलोकेटेड फर द मेनी रुट्स भनेपछि व्हिच बस इज एलोकेटेड फर व्हिच रुट इज द मेन इम्पोर्टेन्ट थिङ हैन नम्बर अफ डिफ्रेन्ट कम्पनी भनेर आएको है डिफ्रेन्ट कम्पनी हेज डिफ्रेन्ट बस डिफ्रेन्ट कम्पनी बसेस आर एलोकेटेड फर डिफ्रेन्ट रुट भनेको है यु सुड कन्सिडर अबाउट द कम्पनी हैन कुरो बुझ्यौ खै बोल्दैन केटो फेरि सोधेर सुनेन पनि थाहा हुन्न मलाई भयो कुरो बुझ्यौ बुझे सर यसमा के कन्फ्युजन छ अरूलाई यो अघि तिमीहरूको रिलेसनसिप हेरेपछि इआर डायग्राम बनाउनेमा सर हजुर सर यो ग्यारेजको नेम दुईटा ग्यारेजको सेम नेम नि हुन सक्छ नि सर ग्यारेज भनेको छ त्यहाँ त्यही भएर हामीले मेनी ग्यारेजको कुरै गरेका छैनौँ त्यहाँ होइन सर छुट्टै टाउनमा भएको ग्यारेजको दुईटा नै बरु एड्रेस चाहिँ प्राइमरी के हुन सक्छ नि सर ग्यारेजमा एड्रेस भने प्राइमरी कि त्यसलाई आइडेन्टिफाई गरेर हेर त के भनेको छ ग्यारेजको कुरामा केही भनेको छ टर्न ग्यारेज वेयर बस आर किप्ड इन इच अफ दिस बसेस आइडेन्टिफाई द सम अफ द टाउन हेभ अ ग्यारेज हरेक ग्यारेजमा एउटा टाउनमा एउटा ग्यारेज छ अहिले नामलाई गर्छ तिमी अब यो एट्रिब्युसन ग्यारेजको खासै केही कुरा लेखाएको छैन हैन नेम र टाउनको एउटा नाम हुनु पर्यो टाउन भनेको एड्रेस हो अनि नाम दियो तिमीले त्यसमा अरू कुनै ग्यारेज आइडी बनाउन सक्छौ केही फरक परेन त्यसमा प्राइमरी किमा नेमै बनाउनु किन जरुरी भएर तिमीले चाहिँ दुईटा ग्यारेजको एउटै नाम हुन सक्छ ठिकको कुरो हैन यो हाम्रो नर्मली लोकल रूपमा त्यही भइरहेछ अब यहाँ चाहिँ अहिले हामीले नेम आइडी बरु त्यसमा टाउन र ग्यारेजको 1-to-1 रिलेसन छ नि सर एउटा टाउनमा एउटा मात्र ग्यारेज भनेछ अनि एड्रेसले चाहिँ बरु प्राइमरी की जनाउन सक्ने भन्छ एड्रेसलाई अब यहाँ त प्राइमरी की नेम लगाएको छ हैन भनेपछि एड्रेसलाई नर्मली प्राइमरी की मानिदैन के भनेपछि तिमीले त्यहाँ कुनै आइडी बनाऊ न आइडी ग्यारेज आइडी भनेर बनाउन मिल्छ अनि प्राइमरी की राख्न मिल्यो के कुरो बुझ्यौ ओके है त्यो एउटा एड्रेस छ आइडी भनेर अनि एड्रेसलाई खासै प्राइमरी की मानिन्न हैन कुरो बुझ्यौ भनेपछि हरेक ठाउँमा एउटा ग्यारेज छ भन्ने कुरा थाहा छ हामीहरूलाई अ टाउन हेज 1 ग्यारेज हैन भनेपछि तिमीले त्यहाँ एड्रेसै महत्त्वपूर्ण कुरो भयो त्यसको लागि आइडी बनाउनु नेम महत्त्वपूर्ण कुरो भएन भनेपछि एउटा आइडी बनाउनै भइहाल्छ ठिक छ ल यो भयो यति कुरा बुझ्यो है अब यहाँ एउटा यस्तै एक्जाम्पल छ युनिभर्सिटी डाटाबेस हो यो तिम्रो अब यो अहिले यहाँ गर्दाखेरि टेक्स्ट टाइम यो मैले छोडिदिएँ स्किप गरेँ यो तिम्रो पढ हैन अनि यसको यसरी यहाँ इन्टिटी र इन्टिटी रिलेसनसिप दिएको छ कार्डिनालिटी दिएको छ यो पढ्ने अनि यो डायग्राम बनाऊ र तिमीले बनाएको योसँग म्याच भयो भने चेक गर यो तिमीलाई सेल्फ टेस्टको लागि छोडिदिएँ मैले गर्नु ठिक छ यो गर्दा 15-20 मिनट लाग्छ अहिले मैले यसलाई चलाइनँ ठिक छ कपिल यो घरमा ट्राई गर्ने है यो भिडियो छ तिमीहरू यो भिडियोबाट यो कुरा देखिहाल्छ पढ एकपल्ट ट्याक्क स्क्यान्सर निकाल र घरमा आफैलाई टेस्ट गर एकपल्ट तिमीले पढाएको कुरा कतिको फाइनली भयो हेर है मैले अहिले गराइनँ खै ओके पनि भन्दैन नट ओके पनि भन्दैनन् हामी अरू कुरा पढ्छौँ खै घरमा सबै यहाँ घरमा पनि गर न अरू असाइनमेन्टहरू त तिम्रो च्याप्टर यो 2 सकि त म असाइनमेन्ट तिम्रो तयार हुन्छ नेक्स्ट विक त्यो अपलोड गरिदिइहाल्छु असाइनमेन्ट गर्दा नम्बर मोर एक्जाम्पल अफ इआर डायग्राम आइहाल्छ त्यहाँ पनि प्र्याक्टिस भइहाल्छ इआर डायग्राम प्र्याक्टिस गर्नुपर्छ यो दुईटा गरेर चाहिँ पुग्दैन कन्फ्युजन बढी हुन्छ सो डु एटलिस्ट हैन 10 to 15 वटा गरेपछि बल्ल याद हुन्छ
म 12-15वटा एक्सर्साइजमा राखिदिन्छु, 5-7वटा कम्तीमा राखिदिन्छु। त्यति गरेर यहाँ 5-6वटा त हामीले गऱ्यौँ, त्यति 12वटा जम्मा गऱ्यो भने यसरी रिपिटेटिभ गऱ्यो भने चाहिँ बल्ल थाहा हुन्छ कि कन्सेप्ट इन्टिटी कसरी डिफाइन गर्ने, रिलेसनसिप कहाँबाट खोज्ने, रिलेसनसिपको कीवर्ड के हो होइन, कार्डिनालिटी के हो भनेको बल्ल डिफाइन हुन्छ, अनि सजिलो हुन्छ गर्न ल है। अब हाम्रो यो इआर डायग्राम अन्तर्गत एउटा टपिक छ स्पेसलाइजेसन र जेनरलाइजेसन। स्पेसलाइजेसन भनेको हेर है टप टु डाउन एप्रोच हुन्छ जहिले पनि हैन। सिम्पल एक्जाम्पल पर्सन भने मैले हैन, पर्सन भनेको टप भयो। पर्सनलाई मैले के गरेँ, एउटा स्टुडेन्ट बनाएँ र पर्सन स्टुडेन्ट इज अ पर्सन। अर्को पर्सनलाई के भने इम्प्लोइ बनाएँ र इम्प्लोइ हो। अब यो स्टुडेन्टलाई फेरि अझ जेनरलाइज गरेँ होइन, एउटा आइटी भने, एउटा अर्को के भने सिभिल भने। स्क्रिन त आइरहेछ नि मेरो होइन, आइरहेछ सर। इम्प्लोइ भन्ने बित्तिकै के एउटा टेक्निकल भयो, अर्को के भयो नन टेक्निकल भयो। ल हेर त जति तल आयो त्यति स्पेसल केस हुँदैछ। अब आइटीमा पनि हामीले गयौँ, एउटा सफ्टवेयर इन्जिनियर भनेर बनायो होइन, अर्को डाटाबेस डिजाइनर भनेर बनायो, अर्को होइन नेटवर्क एडमिनिस्ट्रेटर भनेर बनायो। के क्याटेगोरी भयो। जति तल आउँछौ त्यति नै यसको स्पेसियालिटी बढ्दैछ कि छैन भन त मलाई। बढ्दैछ है। अब यहाँ अब तलबाट टप टु बटम, टप टु बटम आउनु भनेको चाहिँ, टप टु बटम आउनु भनेको चाहिँ के हो, स्पेसलाइजेसन। अब रिभर्स बटम टु टप जाऊ यसरी। हेर त बटमबाट टप जाऊ त, बटमबाट चाहिँ टप जाऊ। यो चाहिँ जेनरलाइजेसन हेर है। पहिला सफ्टवेयर इन्जिनियर थियो, ब्लु प्रोग्राम सफ्टवेयर इन्जिनियर, डाटाबेस इन्जिनियर र नेटवर्क एडमिनिस्ट्रेटर तीनटालाई कम्बाइन गरेर के बनायौँ, आइटी इन्जिनियर बनायौँ र यहाँ जेनरलाइज जुन मोर जेनरलाइज है। अब स्टुडेन्ट के थियो है, सफ्टवेयर इन्जिनियरिङ, डाटाबेस डिजाइनिङ, नेटवर्क एडमिनिस्ट्रेटर हामी क्याटेगोरी गरेँ मैले। अर्को स्टुडेन्ट के हो, सिभिल र आइटीको एउटा सिभिल। अब यो दुईटा मजबाट के भयो, स्टुडेन्टमा गयो। यता हेर त इम्प्लोइ टेक्निसियन थियो, अर्को नन टेक्निसियन थियो। यो दुईटै मजबाट के हो, इम्प्लोइ भयो। इम्प्लोइ र स्टुडेन्ट मजबाट के हो, पर्सन भयो। भनेपछि जति माथि जान्छौ त्यति के हुन्छ, जेनरलाइजेसन हुन्छ। दिस इज द कन्सेप्ट अफ हायरार्की, सब क्लास एन्ड सुपर क्लास रिलेसनसिप भन्छ है यो। ठिक छ। यसलाई इज अ रिलेसनसिपको रूपमा बढी लेख्छौँ हामी। इज अ भनेको कस्तो हो, पर्सन लेख्ने पढ्ने बेलामा पर्सन इज अ स्टुडेन्ट, पर्सन इज अ इम्प्लोइ। यसमा के हो, पर्सन चाहिँ सुपर क्लास भयो, स्टुडेन्ट र इम्प्लोइ चाहिँ के हो, सब क्लास भयो। अब स्टुडेन्ट इज अ आइएसए भनेको इज अ, स्टुडेन्ट इज अ आइटी इन्जिनियर, आइटी स्टुडेन्ट। अर्को के हो, सिभिल ब्याकग्राउन्ड स्टुडेन्ट, सिभिल होइन। स्टुडेन्ट इज अ आइटी स्टुडेन्ट, सिभिल स्टुडेन्ट इज अ सिभिल स्टुडेन्ट, सिभिल इन्जिनियरिङ स्टुडेन्ट पढ्नेको लागि। अब इम्प्लोइमा के भयो, अर्को हामीले के गर्यौँ, टेक्निकल र नन टेक्निकल होइन। इम्प्लोइ इज टेक्निकल, इम्प्लोइ इज अ नन टेक्निकल। यहाँ इज अ रिलेसनसिप है बिचमा, इज अ भनेर। भनेपछि यसरी हामी के गर्छौँ, स्पेसलाइजेसन र जेनरलाइजेसन बनाउन सक्छौँ। यसको मिनिङ भनेको के हो बुझ्यौ नि होइन। स्पेसलाइजेसन भनेको के हो, जेनरलाइजेसन भनेको के हो। ठिक छ। स्पेसलाइजेसनको टप टु बटम, जेनरलाइजेसनको बटम टु टप होइन। स्पेसलाइजेसनको जति तल जान्छौ त्यति स्पेसलाइजेसन हुँदै जान्छ, जेनरलाइजेसन जति माथि जान्छ त्यति जेनरलाइज हुँदै आउँछ। ठिक छ। यति कुरो बुझ्यौ, खोइ बुझ्यो पनि छैन, बुझिन पनि छैन। ल अब यहाँ सिम्पल एक्जाम्पल हेर है। हेर यहाँ
पर्सन आइडी नेम स्टेट सिटी पर्सन इज अ के हो इम्प्लोइ एउटा एन्टिटी भयो पर्सन अर्को के हो कस्टमर भइस दुईटा एन्टिटी भयो है पर्सन इज अ इम्प्लोइ पर्सन इज अ कस्टमर हो अब अर्को हेर इम्प्लोइ के हो इम्प्लोइ इज अ अफिसर इम्प्लोइ इज अ टेलर इम्प्लोइ इज अ सेक्रेटरी मान्छे इम्प्लोइका पनि क्याटेगोरी भयो यसै टप टु बटम जाँदा स्पेसालिटिज बढ्दै जाने बटम टु टप जाँदाखेरि जेनरलाइजेसन बढ्दै जाने यो इआर डायग्राम लेख्ने कुरा है यसरी हामीहरूले चाहिँ ठिक छ यो कसरी लेख्छौँ हामी इआर डायग्रामको थ्रु लेख्छौँ यो इआर डायग्राममा लेख्ने तरिका हो इआर डायग्राममा एउटा चाहिँ इज भन्ने रिचले यसले के जनाउँछ यो इज भन्ने सिम्बल है इज यो ट्रेङ्गलमा जस्तो इजले के जनाउने भन्दाखेरि चाहिँ स्पेसलाइजेसन एन्ड जेनरलाइजेसन जनाउने हो ठिक छ यसले इज भनेको स्पेसलाइजेसन यहाँभन्दा तल गयो भने इज यसलाई अपवर्ड गयो भने ब्याकेट टप टु बटम गयो भने स्पेसलाइजेसन हुन्छ यो इजमा बटम टु टप गयो भने यो के हुन्छ जेनरलाइजेसन हुन्छ भन्ने कुरा हो यो इज अब इजमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपहरू हेरौँला भर्खरै ठिक छ यो इआर डायग्राम बुझ्यो नि यसको मिनिङ के हो भनेर बुझ्यो केटा अब यो स्पेसलाइजेसनमा चाहिँ र जेनरलाइजेसनमा सर्टेन कन्स्ट्रेन्टहरू छन् राइट कन्स्ट्रेन्ट अन स्पेसलाइजेसन जेनरलाइजेसन एउटा डिसजोइन्ट कन्स्ट्रेन्ट अब हेर त हेर डिसजोइन्ट कन्स्ट्रेन्ट अन्तर्गत हेर त जस्तै मानौँ हाम्रो मैले यहाँ पर्सन लेखेँ हाम्रो कलेजको लागि मैले डाटाबेस डिजाइन गरिरहेको छु हैन इज लेखेँ यहाँ पर्सन इज यो पनि एउटा इन्टिटी हो अब यसको मैले एट्रिब्युट्सको कुरा गरिनँ है अहिले इन्टिटीको मात्रै कुरा गरिरहेको छु पर्सन इज इम्प्लोइ person is a student ल अब यो क्वेसनले यहाँ र त मैले तिमीलाई किन लेखेँ भन्दाखेरि यो ओभरल्यापिङ र डिस्टेन्स दे आर डिफरेन्ट स्पेसलाइजेसन्स यो कुनै पनि पर्सन एउटा अर्गनाइजेसन इम्प्लोइ पनि हुन सक्ने र स्टुडेन्ट पनि हुन सक्छ सक्दैन यदि a person is both employee and student भन्यो भने के हो ओभरल्यापिङ स्पेसलाइजेसन यो भनेको ओभरल्यापिङ स्पेसलाइजेसन तिमीहरूलाई क्वेसनले अ पर्सन इफ अ पर्सन इज इम्प्लोइ ही अर सी क्यानट बी अ स्टुडेन्ट भन् लेख्यो भने के भने त्यहाँ ओभरल्यापिङ छैन क्वेसन सुन है ध्यान दिएर सब स्टेटमेन्ट सुन है क्वेसनले के भन्न सक्छ अथवा तिमीहरूलाई रिक्वायरमेन्ट के हुन सक्छ अ पर्सन क्यान बी अ इम्प्लोइ अर स्टुडेन्ट इफ अ पर्सन इज इम्प्लोइ he or she cannot be a student that means there is no overlapping employee के बन्न सक्दैन स्टुडेन्ट बन्न सक्दैन अथवा स्टुडेन्ट के बन्न सक्दैन इम्प्लोइ बन्न सक्दैन भनेपछि यो चाहिँ के भयो डिसजोइन्ट स्पेसलाइजेसन भनेपछि दुई प्रकारको स्पेसलाइजेसन हुने भयो एउटा ओभरल्यापिङ अर्को डिसजोइन्ट मिनिङ बुझ्यो केटा होला भन है डिसजोइन्ट र ओभरल्यापिङको मिनिङ बुझ्यो बुझेनौ के बुझ्यो नि होइन बोल है बोल केटा बोल ल यहाँ सिम्पल एक्जाम्पलहरू अब यो कन्भेन्सन हेर है यो अहिले जुन हामीले सिल्भर स्क्याचको बुकहरू प्रयोग गर्थ्यौँ पहिला त्यसले इज भन्ने रिलेसन बढी युज गर्थ्यो या डायग्राममा ठिक छ इज भन्ने युज गर्थ्यो आजकलको यो लेटेस्ट भर्सनको बुकहरूले यो रिलेसनसिप युज गर्दैन है यसले के गर्दैन यो रिलेसनसिप युज गर्दैन यसले सब क्लास र सुपर क्लासको कन्सेप्टबाट यस्तो खालको फिगर युज गर्छ अब नर्मली यहाँ इन्टिटी यिनीहरू चाहिँ के हुन् एट्रिब्युट चाहिँ यहाँ माथि बनाउने यसरी बनायो भने पनि हुन्छ एक्जाममा थोरै क्वेसन आउँदा त केही फरक परेन ल अब यहाँ हेर्दा ओभरल्यापिङ अ पर्सन क्यान बी अ मेम्बर अफ स्टुडेन्ट एन्ड इम्प्लोइ सिम्बल हेर है ओभरल्यापिङ भयो भने चाहिँ यहाँ यो यसरी यो छुट्टै ब्रान्चमा आयो यसरी यो पनि छुट्टै ब्रान्चमा छ यो पनि छुट्टै ब्रान्चमा छ यसरी आएको छुट्टै दुईटा डिफ्रेन्ट एरो छ हो यसरी डिफ्रेन्ट एरोबाट आएको छ भने दे आर ओभरल्यापिङ
यसको मिनिङ के हो ध्यान दिएर है यसको मिनिङ के हो भन्दाखेरि अ पर्सन क्यान बी इम्प्लोइ अर अ स्टुडेन्ट क्यान बी अ मेम्बर अ पर्सन क्यान बी अ मेम्बर अफ इम्प्लोइ एन्ड स्टुडेन्ट तर यहाँ हेर त इम्प्लोइमा चाहिँ सिंगल एरोमा डिभाइड भएको छ नि यसको मिनिङ के हो इट इज डिसजोइन्ट इम्प्लोइ क्यान बी इन्स्ट्रक्टर अ इन्स्ट्रक्टर क्यानट बी सेक्रेटरी हैन यो इम्प्लोइ कि इन्स्ट्रक्टर हुनु पर्यो कि सेक्रेटरी हुनु पर्यो दे आर डिसजोइन्ट या एरो हेर यो एरो आएर सिंगल एरो आएर यसै दुईटा भागमा डिभाइड भयो भने डिसजोइन्ट हो बुझ्यौ दुईटा अलग अलग एरो आउनु भनेको ओभरल्यापिङ हो यो नोटेसन हो है तिमीले यो पनि युज गर्न सक्छौ अब अर्को तिमीले कुनै बुक फलो गर्यो भने आइएसएल लेख्ने बुकलाई फलो गर्यो त्यो सिल्भर स्क्रैचको पुरानो बुक हो 6th एडिसन भन्दा अगाडिको बुकमा यही छ सिम्बल हैन अहिलेको 9th होला मैले चलाइरहेको यस्तो गर्यो भने यहाँनेरि डिसजोइन्ट लेखिदिन्छ के उसले यहाँनेरि डिसजोइन्ट लेखिदिन्छ यसरी यस्तै लेख्न पनि मिल्छ यो डिसजोइन्ट लेखेपछि अब यहाँबाट आउने चाहिँ के भयो भन्दाखेरि यो इम्प्लोइ भयो सरी इम्प्लोइ त ड्युटी छ यहाँ के भयो यो यहाँ इम्प्लोइ आइएससी डिस्ट्रिक्ट लेख्यो भने डिस्ट्रिक्ट भयो आइएससी मात्र लेख्यो भने आइएससी भयो यो चाहिँ टोटल जर्नलाइजेसन हो तलपट्टि को लेखेको थियो यहाँ त कसलाई कोसँग पढिरहेछ को अहिले को बोलिरह खै बोलेन फेरि अहिले भर्खर को बोलिरहेको थियो कसले उसले राम्रै कुरा गरिरहेको थियो को फेरि भन्दा भयो लड्की को बोलिरहेको थियो ठिक छ कुरो बुझ्यौ डिसजोइन्ट र ओभरल्यापिङको कुरो बुझ्यौ केटाहरु के निदाय कि क्या हो भाषा निदाउँदिनुस् निदाउँदिनु सर भन्छ ल बुझ्यो भन नि त ल र यहाँ अब कुनैको नोटेसन यहाँ आएर यो चाहिँ नन स्ट्यान्डर्ड सिम्बल है यस्तो चाहिँ प्रयोग नगर यहाँ अर र एन्ड भने यो दे आर नन स्ट्यान्डर्ड सिम्बल मैले यो आफूलाई ड्र गर्न मन लागेन फेरि तिमीहरूले कहाँ इन्टरनेट फलो गरौ होला अनि फेरि यही बनाउला एक्जाममा भनेर मैले प्रयोग गरेको यो अर नलेख्ने है यहाँ नर्मली लेख्यो भने यहाँ डिसजोइन्ट भन्नु पर्यो नि यहाँ डिसजोइन्ट लेखिदिने ठिक छ अर चाहिँ नलेख्ने डिसजोइन्ट लेख्ने यो एन्ड नलेख्ने यो चाहिँ यो केही लेखेन यो अटोमेटिक ओभरल्यापिङ भन्ने बुझिन्छ ठिक छ है दुईटै एउटै छ त सिम्बल एउटै छ अनि यो इजमा डिसजोइन्ट लेख्ने यो डिसजोइन्ट लेख्ने भनेको पोस्ट ग्रेजुएट र अन्डर ग्रेजुएट दे आर डिफरेन्ट थिङ हो अब यहाँ केही पनि लेखेन भने के हुन्छ युनिभर्सिटी मेम्बर क्यान बी स्टाफ एडिटर बोथ यो नलेख्ने भनिरहेको छु त मैले भनेको यस्तो नलेख्ने यतिकै छोडिदिने यो हटाएको इरेज गरेको देयर इज नथिङ हो बुझ्यो यो नलेख्ने भनेको इरेज गरेको यो अर चाहिँ नलेख्ने यो अर्को ठाउँ हामी यहाँ के लेख्ने सिम्पली डिसजोइन्ट लेख्ने यो एरे भन्दा माथि डिस कुरो बुझेन डिसजोइन्ट लेख्ने बुझ्यो नि होइन बुझे सर ल अर्को कम्प्लिट नेट कन्स्टेन्ट अब कम्प्लिट नेट कन्स्टेन्ट भनेको चाहिँ अघि भर्खर हामीले कम्प्लिट नेट कन्स्टेन्ट अनुसार टोटल र पार्सियल भनेर पढ्यौँ हैन टोटल स्पेसलाइजेसन एन्ड जेनरलाइजेसन पार्सियल स्पेसलाइजेसन एन्ड जेनरलाइजेसन भनेपछि कहिलेकाहीँ टोटल भनेको चाहिँ के हो भन्दाखेरि हायर लेभल इन्टिटी मस्ट बिलोङ टु अ लोवर लेभल इन्टिटी हायर लेभल इन्टिटी तल काहीँ पर्नै पर्छ हो त्यो भनेको जस्तै सिम्पल एक्जाम्पल अ स्टुडेन्ट मस्ट बी अब जस्तै एउटा कुनै पनि युनिभर्सिटी विद्यार्थी छ त्यहाँ पोस्ट ग्रेजुएट र ग्रेजुएट पढाइ हुन्छ जस्तै हाम्रो कलेजमा भएको विद्यार्थी कि मास्टर्सको हुनु पर्यो कि ब्याचलर्सको हुनु पर्यो त्योभन्दा अगाडि अर्को अप्सनै छैन भनेपछि माथि स्टुडेन्ट क्यान बी अ मास्टर्स एन्ड ब्याचलर्स भनेर तिमीले इज अर स्टुडेन्ट इज अ मास्टर्स स्टुडेन्ट्स होइन यहाँ इज भनेर बनायो स्टुडेन्टलाई के बनायो स्टुडेन्ट यहाँ इजामा के बनायो आइएस लेख्यौँ हामीले इज यता पोस्ट भनेको मास्टर्स
यो त अर्को के छ ब्याचलर्स यसरी बनायो भने के हो ओभरल्यापिङ पनि भयो यो ओभरल्यापिङ गर्न पाइँदैन थियो हैन यो सिम्बलले चाहिँ ओभरल्यापिङ जनाउँछ यहाँ त्यहाँ के इएस यो त परेन यहाँ डिस्जोइन्ट लेख्नु पर्यो फेरि यहाँ चाहिँ हामीले के लेख्नु पर्यो डिस्जोइन्ट बनाउनु पर्यो डिस्जोइन्ट हो भने अनि अब अर्को हेर यो स्टुडेन्ट कि मास्टर्सको हुनु पर्यो कि ब्याचलर्सको हुनु पर्यो भनेपछि पार्टिसिपेसन के हो स्टुडेन्टको मास्टर्स र ब्याचलर टोटल छ अब अर्को हेर त पार्शियल स्पेसलाइजेसन भनेको चाहिँ यो हायर लेभल स्टुडेन्ट जस्तै अब मानौ पर्सन भन्ने बनायो कुनै पनि युनिभर्सिटीको पर्सन्स हैन पर्सन युनिभर्सिटीमा आएका पर्सनहरू कि स्टाफ कि स्टुडेन्ट मात्रै हुन्छन् भन्ने कुरा भएन त्यहाँ अरू पनि हुन सक्छन् हैन इज भन्ने रिलेसनसिपमा इज भन्ने रिलेसन के हुन्छ र कि स्टाफ होलान् कि इम्प्लोइ होलान् त्यसरी कि स्टुडेन्ट होलान् कि इम्प्लोइ होलान् अब सबै जति व्यक्ति युनिभर्सिटी जति नै छन् सबै इम्प्लोइ पनि हुनुपर्ने अथवा इम्प्लोइ स्टुडेन्ट मात्रै नै हुन्छन् भनेर कुरा छन् कोहीको चाहिँ त्यहाँको इम्प्लोइ पनि नहुन सक्छन् त्यहाँको स्टुडेन्ट पनि नहुन सक्छन् कोही भिजिटिङ फ्याकल्टी रूपमा आएको होलान् है कोही भिजिटिङ टेम्पोरेरी स्टुडेन्ट रूपमा आएको होलान् त्यहाँको पर्मानेन्ट स्टुडेन्ट नहुन सक्छन् हैन कोही गेस्ट लेक्चर रूपमा आएको होलान् हुएभर भनेपछि सबै पर्सन के हुँदैनन् यो पर्सनको पार्टिसिपेसन चाहिँ स्टुडेन्ट र इम्प्लोइमा चाहिँ के भयो पार्शियल भयो भनेपछि यसरी हामी के गर्छौँ कम्प्लिट नेट कन्स्टेन्ट अन्तर्गत चाहिँ टोटल र पार्शियल हुन्छ भने अब यिनीहरूको सिम्बल हेरौँ है त सिम्बल हेर त अब यसको सिम्बल चाहिँ यहाँ अगाडि मैले छोडेर आएको थिएँ तिमीहरूलाई ल र यहाँ र यो एरोले यस्तो यो आइएस स्पेसलाइजेसन यसरी लेख्यौँ हामीहरूले यो डिस्जोइन्ट यस्तो लेख्यौँ अब यहाँ हेर त टोटल हो भने हामी यहाँ के लेख्छौँ टोटल लेख्छौँ यो लेखे पनि भयो टोटल हो भने हामी के लेख्छौँ यहाँ टोटल लेख्नु पर्यो ठिक छ केही लेखेन भने त के हुन्छ पार्शियल हुन्छ डिस्जोइन्ट टोटल अथवा तिमीहरूले यहाँनिर यहाँ पनि तिमीले डिस्जोइन्ट यो ओभरल्यापिङ डिस्जोइन्ट पनि हुनसक्छ नि फेरि होइन डिस्जोइन्ट चाहिँ दुइटै हुनसक्छ के अरे पार्शियल टोटल र पार्शियल चाहिँ दुइटै हुनसक्छ एउटा सिम्बल यो अर्को यहाँ आएर चाहिँ अघि मैले भनेको टोटल जेनरलाइजेसनको यहाँ दुइटै एरो हुनु पर्यो टोटललाई यो पनि युज गर्न सक्छौ तिमीले ठिक छ इजको जेनरलाइजेसन यो भयो टोटललाई चाहिँ हामी के लेख्छौँ डबल एरो डिस्जोइन्ट हो भने अगाडि डिस्टेन्स लेखिन्छौँ ठिक छ कुरो यो नोटेसन है हुए जुन चाहिँ तिमीले प्रयोग गरे पनि गर चोइस इज योर्स होइन तर यसको सिम्बल उसमा मिक्स चाहिँ नगर्ने है कोही कुरो बुझेनन् कस्तोलाई चाहिँ टोटल अनि पार्शियल भन्ने के अरे त्यो डायग्राम त बुझ्यो तर कस्तोलाई चाहिँ भन्ने कस्तोलाई भने अहिले भर्खर इक्जाम्पल भने मैले के भन्छ के अहिले भर्खर मैले इक्जाम्पल दिएँ टोटल र पार्शियलको अब आएर कस्तोलाई भन्छ फेरि ल फेरि हेर स्टुडेन्ट भन्ने एउटा रिलेसन छ हाम्रै कलेजको इक्जाम्पल दिए पनि भयो अथवा कुनैको पनि दिएँ होइन अब हेर त है अब यहाँ के गरेँ मैले यहाँ इज भनेर लेखेँ स्टुडेन्ट इज अ मास्टर्स स्टुडेन्ट अर ब्याचलर स्टुडेन्ट्स हाम्रो भने स्टुडेन्ट दुईवटा मात्रै हुन् भनेपछि हेर सबै स्टुडेन्ट के हुन् कि मास्टर्सका हुन् कि ब्याचलर्सका हुन् यो स्टुडेन्ट चाहिँ यहाँ मध्ये यो स्टुडेन्ट भन्ने जस्तै यो टोटल र पार्शियल कसरी भन्दाखेरि यहाँको हायर लेभल इन्टिटीको पार्टिसिपेसन लोवर लेभलमा के हुनु पर्यो टोटल हुनु पर्यो भनेपछि यो स्टुडेन्ट जति यहाँ जति स्टुडेन्ट प्रेजेन्ट हुन्छन् त्यो सबै कि मास्टर हुनु पर्यो कि एउटा न एउटामा हुनु पर्यो भने यसलाई हामी के भन्छौँ टोटल यसरी यहाँ लेखि यसलाई यो लेखेपछि टोटल भयो ठिक छ टोटल पार्टिसिपेसन भयो अब अर्को हेर त सेम कुरो मैले अर्को पर्सन भन्ने बनाएँ अथवा पिपुल भन्ने जे बनाऊ पिपुल भनेर बनाएँ अब हाम्रो एउटा सिम्पल इक्जाम्पल युनिभर्सिटीको डाटाबेस बनाइरहेको छौँ हामी पिपुल भनेर बनाएँ मैले यहाँ इज भनेर बनाऊ होइन एउटा मैले के भन्यो एउटा स्टाफ भनेर बनाएँ
अर्को के भने स्टुडेन्ट भनेर बनायो जब यो पिपुल चाहिँ के हुनु पर्यो अब पार्शियल भनेको यहाँ जो मान्छे आउँछ नि कि त्यो स्टाफ हुनु पर्यो कि स्टुडेन्ट हुनु पर्यो अब एउटा युनिभर्सिटीलाई कन्सिडर गरौँ न युएनआई एक्जाम्पल मात्रै विश्वविद्यालयमा अथवा हाम्रो कलेज पनि एउटा युनिभर्सिटी हो हाम्रो पनि हैन यहाँ भएका सबै मान्छे कि स्टाफ हुने कि स्टुडेन्ट हुने मात्रै त हुँदैन होला अब कहिलेकाहीँ के हुन्छ कलेजमा आएका मान्छेहरू कोही रिसर्च एसोसिएटहरू के हुन्छ गेस्टको रूपमा आएका हुन्छन् कोही विद्यार्थीहरू हैन गेस्टको रूपमा आएको हुन्छन् एउटा एक्सचेन्ज रूपमा आएको हुन्छन् कोही प्रोफेसरहरू हैन गेस्ट लेक्चरको रूपमा आएको हुन्छन् यहाँ आएका सबै विद्यार्थी भएर के भएनन् ती स्टाफ पनि भएनन् स्टुडेन्ट पनि भएनन् जति मान्छे यहाँ आएका थिए हु भिजिट द युनिभर्सिटी दे आर नट द स्टाफ एन्ड दे आर नट द स्टुडेन्ट्स दे आर ओन्ली द भिजिटर्स भनेपछि हो यस्तो केसमा यहाँ जति यो इन्टिटीमा जति आएका सबै मान्छेहरू स्टाफ पनि होइनन् स्टुडेन्ट पनि होइनन् सम अफ देम स्टाफ होला सम अफ देम स्टुडेन्ट अल अफ देम होइनन् भनेपछि त्यो अल अफ देम होइनन् भन्ने कुरा जनाउनु पर्यो भने चाहिँ हामी के गर्छौँ पार्शियल रिलेसनसिप पार्शियल जेनरलाइजेसन गर्छौँ जुन यो सिम्बल आफैमा के हो पार्शियल हो यसलाई टोटल गर्ने होइन दुईटा एरो गर्नुपर्छ होइन हामीले अघि बनाउँदै के बनाएको छौँ सुरुमा बनाउँदै हामी के बनाउँछौँ पार्शियल बनाउँछौँ कम्प्लिट हुन्छ भने मात्रै हामी के दिन्छौँ डबल एरो दिन्छौँ यो टोटल हो इजाको लागि ठीक छ कुरो बुझ्यो बुझेन अब चाहिँ बुझ्यो सर है लास्ट छ टपिक्स अनि सक्यो है ल र अब जस्तै अहिलेसम्म हामीले रिलेसनसिप केमा पढ्यौँ बाइनरीमा पढ्यौँ होइन टर्नरी पनि रिलेसनसिप हुन्छ जस्तै सिम्पल इक्जाम्पल हेर अब यहाँ हेऱ्यौ भने तीनटा इन्टिटी छन् सारा रहेछन् इन्टिटी होइन प्रोजेक्ट भन्ने एउटा इन्टिटी छ इन्स्ट्रक्टर भन्ने इन्स्टिटी छ स्टुडेन्ट भन्ने इन्स्टिटी छ इभ्यालुएसन भन्ने इन्स्टिटी छ अब इन्स्ट्रक्टरले प्रोजेक्टको पनि इभ्यालुएसन गर्नु पर्यो होइन इन्स्ट्रक्टरले स्टुडेन्टको पनि इभ्यालुएसन गर्नु पर्यो यहाँ यता इभ्यालुएसन पर्यो भने यताबाट आएको छ र यसरी हो इन्स्ट्रक्टरले स्टुडेन्टलाई नै प्रोजेक्ट गाइड गर्नु पर्यो स्टुडेन्टलाई होइन इन्स्ट्रक्टरले प्रोजेक्ट गाइड गर्नु छ प्रोजेक्ट स्टुडेन्टले प्रोजेक्टलाई पनि इन्स्ट्रक्टरले अब प्रोजेक्ट गाइड चाहिँ प्रोजेक्टलाई पनि गर्नु छ स्टुडेन्टलाई भनेपछि गाइड इन्स्ट्रक्टरले प्रोजेक्टलाई पनि पर्छ स्टुडेन्टलाई पनि गर्नुपर्छ भनेपछि यहाँ रिडन्डेन्ट रिलेसनसिप छ यो टर्नरी रिलेसनसिप भनेपछि यो प्रोजेक्ट गाइड भन्ने कुरा तीनटाको कुरा हो इन्स्ट्रक्टर प्रोजेक्ट र स्टुडेन्ट बिचको हो इभ्यालुएसन पनि टर्नरी हो इन्स्ट्रक्टर स्टुडेन्ट अझ चारवटा भयो प्रोजेक्ट र इभ्यालुएसन चारवटाको इभ्यालुएसन फरक भयो भनेपछि जुन कुरा सबैको लागि नचाहिन सक्छ होइन इभ्यालुएसन त इभ्यालुएसनलाई गर्दैनौँ हामीहरूले एउटा टेबल मात्रै हो यो भनेपछि यस्तो यो रिलेसनसिपहरू चाहिँ रिडन्डेन्ट इन्टिटीहरूलाई चाहिँ एउटा रिलेसनलाई हामी के को रूपमा एक्सप्रेस गर्ने इन्टिटीको रूपमा एक्सप्रेस गर्ने र रिडन्डेन्ट इन्फर्मेसनलाई चाहिँ ओभरल्यापिङ अथवा रिडन्डेन्ट अथवा ओभरल्यापिङ रिलेसनसिपहरूलाई चाहिँ एउटा एब्स्ट्र्याक्ट इन्टिटीको रूपमा प्रेजेन्स गरेर त्यो रिडन्डेन्सीलाई के गर्ने हटाउने भन्ने फेनोमेनालाई हामी के भन्छौँ एग्रिगेसन हेर है रिडन्डेन्सी चाहिँ के को थ्रु हटाउने अब्स्ट्र्याक्ट इन्टिटी कसको अब्स्ट्र्याक्ट इन्टिटी कसको बनाउने रिलेसनसिपको बनाउने जसले के अभोइड गर्छ रिडन्डेन्सी बिट्विन द रिलेसनसिपलाई के गर्छ अभोइड गर्छ त्यो टेक्निक्सलाई हामी के भन्छौँ एग्रिगेसन अब यो चिजलाई हामीले के गरी प्रेजेन्ट गर्छौँ यसरी प्रेजेन्ट गर्छौँ भनेपछि अब यहाँ सिम्पली हेर त अहिलेको रिलेसन गाइड चाहिँ यति तीनटा गर्नु पर्यो होइन यो एउटा इन्टिटी हो अब इभ्यालुएसन त इन्स्ट्रक्टरको पनि गर्नु छ प्रोजेक्टको पनि गर्नु पर्यो स्टुडेन्टकै गर्नु पर्यो होइन भनेपछि इफ दे आर इन्स्ट्रक्टरले प्रोजेक्ट र स्टुडेन्टलाई गाइड गर्छ र यो चारै यो तीनटा चिजलाई चाहिँ हामीले के बनायौँ अब एउटा इन्टिटी बनायौँ भनेपछि इभ्यालुएसन त अघि चारवटाको थियो नि त होइन भनेपछि अब यसलाई एउटा एब्स्ट्र्याक्ट इन्टिटी मान्ने भनेपछि इभ्यालुएसन चाहिँ अब कसको गर्ने इन्स्ट्रक्टरको पनि गर्ने प्रोजेक्टको पनि गर्ने इभ्यालुएसन गर्ने भन्ने कुरा चाहिँ कसले जनाउँछ यसले जनाउँछ यस्तो फेनोमेनालाई हामी के भन्छौँ एग्रिगेसन भन्छौँ है ल एउटा इक्जाम्पल हो यस्तो इक्जाम्पल धेरै बन्न पनि सक्छ तिमीले डिजाइन गरेको त्यसमा नबन्न पनि सक्छ इट्स नट द म्यान्डेटरी भयो भने चाहिँ हामीहरूले यदि मल्टिपल इन्टिटी बिचको रिलेसनसिप तीनटा चारवटा पाँचवटा बिच छ भने त्यसले रिडन्डेन्सी जेनेरेट गर्छ
त्यो रिडन्डेन्सीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा रिलेसनसिपलाई नै हामीले के बनाउने एब्स्ट्र्याक्ट इन्टिटी बनाउने र त्यसमा चाहिँ के गर्ने एउटा रिलेसनसिप अप्लाई गर्यो भने के हुन्छ त्यो टेक्निक्सलाई हामी के भन्छौँ एग्रिगेसन भन्छौँ ठीक छ कुरो बुझ्यो रिडन्डेन्सी कसरी हट्दैन रिडन्डेन्सी कसरी हट्यो भन्दाखेरि यो इभ्यालुएसन फल चाहिँ इन्डिप तिमीले यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब यहाँ चाहिँ के भर्छ भन्दाखेरि यो इभ्यालुएसन फरले चाहिँ रिलेसनसिप भनेको चाहिँ यसले रिडन्डेन्सी कसरी हटाउँछ भन्दाखेरि चाहिँ यो इभ्यालुएसन भन्ने फरलाई चाहिँ मल्टिपल भयो क्या यहाँ इन्स्ट्रक्टर इभ्यालुएसन स्टुडेन्ट्स इन्स्ट्रक्टर इभ्यालुएसन प्रोजेक्ट भनेपछि यो कसको हो त एक्चुअली त इन्स्ट्रक्टर इभ्यालुएसन प्रोजेक्ट भन्ने कुरा पनि भन्दा पनि बढी हामीले इभ्यालुएसन ओभरअल चिजको चाहिँ गरिरहेको छौँ क्या यहाँ होइन इन्स्ट्रक्टर इभ्यालुएसन स्टुडेन्ट होइन इन्स्ट्रक्टर इभ्यालुएसन प्रोजेक्ट पनि होइन अब अर्को त यहाँ पनि के स्टुडेन्ट्स इभ्यालुएसन प्रोजेक्ट पनि होइन यहाँ त जतिवटा अर्थ लगाए पनि मैले लागेन भन त चार रिलेसनसिप भएपछि त भनेपछि त्यो चिज चाहिँ त्यो रिलेसनसिप चाहिँ के भयो रिडन्डेन्ट भयो कसको भनेको अननेसेसरी नचाहिने ठाउँमा पनि त्यो के भयो रिलेसनसिप भयो तर एक्चुअली हामीलाई चाहिने चाहिँ इभ्यालुएसन गर्नुपर्ने चिज चाहिँ के इन्स्ट्रक्टर प्रोजेक्ट र स्टुडेन्टको इभ्यालुएसन गर्नुपर्ने भन्ने कुरा देखाउनु पर्ने यसरी देखाउनु पर्ने तर यहाँ चाहिँ देखाउँदै के भयो हरेकले हरेकको इभ्यालुएसन गरेको जुन कुरा चाहिँ हाम्रो के हो रिक्वायरमेन्ट होइन त्यो रिडन्डेन्ट प्रपर्टीलाई चाहिँ हामीले के हटायौँ एग्रिगेसनको थ्रु हटायौँ है प्रोजेक्ट गाइडको काम चाहिँ प्रोजेक्ट गाइड भनेको त नर्मली एउटा रिलेसन हो नि इन्स्ट्रक्टरले के गर्छ प्रोजेक्ट गाइड गर्छ सिम्पल इन्स्ट्रक्टरले के गर्छ प्रोजेक्टलाई गाइड गर्छ अब यहाँ चाहिँ यो इन्स्ट्रक्टरले प्रोजेक्टलाई गाइड गर्छ इन्स्ट्रक्टरले स्टुडेन्टले गाइड गर्छ भनेको यो भनेको चाहिँ है टर्नरी भनेपछि त कुरो बुझ्यौ इन्स्ट्रक्टरले प्रोजेक्टलाई पनि गाइड गर्छ स्टुडेन्टलाई पनि गाइड गर्छ यो अरू भन ल सर आजले यति गरौँ बोले के भन भनेको हतार त कराएर बोले यति नै गर्ने हो सर यति गरौँ आजलाई त्यो भोलि हामी अर्को दिन चाहिँ हामी रिलेसनल डाटा मोडलबाट पढ्छौँ है त आजलाई यति नै गर्ने केटा हो यहाँ बढी गर्न ओके सर आज न हतार केटाहरूलाई